Hello, hello, good morning everyone. Welcome to back my YouTube channel vlog. Hey, आज चाहिँ म मेरो गाउँ सिन्धुली जादै छु हैन. सिन्धुली गाको ब्लगहरु अरु पनि छ हैन. हामी सधैं बाइकमा जाने गर्थ्यो. आज चाहिँ अलिकति छुट्टै हालको ब्लग हुने छ हैन. आज चाहिँ छुट्टै ट्राभल गर्ने हिसाबमा छु म चाहिँ. थाहा छैन, आई डोन्ट नो के हुन्छ है, हेर्दै जाउँ. अहिले म साना गाउँ छु है, साना गाउँ भाग गर्दै नि. अब यहाँबाट म कोटेश्वर जान्छु. कोटेश्वरमा एकजना सरले गाडी भन्नुभएको छ, ग्यारेज भन्छु. अब त्यो के हुन्छ थाहा छैन होइन, हेर्दै जाउँ आजको टुर कस्तो हुन्छ है. तपाईँहरूलाई सबैलाई देखाउनेछु. म यहाँबाट चाहिँ अब कोटेश्वर जान्छु है, कोटेश्वर निस्किन्छु होइन. हेलो हेलो, म कोटेश्वर आइपुग्यो हजुर है. कोटेश्वर आयो है, एकजना साथीजना आउनुहुन्छ होला, उहाँलाई भेट्छु. त्यसपछि गाडी 7 बजी आउँछ भनेर भन्ने खबर छ होइन. अब त्यस्तो फिक्स चाहिँ भएको छैन, अब थाहा छैन, हेर्दै जाउँ के हुन्छ. बेसी कोटेश्वर भयो भ्यू है. हेलो गाइज, हामी चाहिँ एकदमै धेरै वेटिङमा छ है. अब चाहिँ गाडी आयो अरे भन्ने खबर पाएको छु, अब आउँछ होला, हेरौँ है. जस्तै हामी यहाँ छौँ, गाडी यही हो. अब चाहिँ हामी जाँदैछौँ. ओके ओके, थ्याङ्क यू. ओके, हामी चाहिँ अब कोटेश्वरबाट हिँड्यौँ है. भन्नु धेरै वेटिङ टाइम बस्यो, अहिले 8:30 भयो है. हामी 6:30 बजी यहाँ आइसकेको थियौँ. हाम्रो चाहिँ यो अलिकति गाडीको समस्या रहेछ. हामी यहाँ सँगै हुनुहुन्छ, पाउनुहुन्छ है. पाउँछ, कस्तो फिल भइरहेको छ अहिले? आराम है, वेटिङमा धेरै बस्यो है. एकछिन त बोर लागिरहेको थियो, अहिले चाहिँ हामी चढिसक्यौँ. अब हामी सिन्धुली जाँदैछौँ, तपाईँहरूलाई हाम्रो टुर देखाउँदैछौँ है. देखाउँछु कस्तो हुन्छ, हेरौँ. आज छ पाङ्रेको टुर. हामी चाहिँ काभ्रे भन्जाङमा छौँ अहिले, खाजा खान लाग्दैछौँ है. अब फोन छ, अन्त उहाँ पनि भेट भयो है फेरि है. हामी 3 जना बसेर अब चकचक खाजा खाँदैछौँ. अरू त्योभन्दा अगाडिको छ ब्लगहरू हेर्नु होला. आज चाहिँ छुट्टै खालको ट्राभल भइरहेछ कि. हेलो गाइज, हामी चाहिँ फुटबलमा आइपुग्यौँ है. फुटबलमा खाना खानु लागि एकदमै भोक लागिरहेछ. टुर एकदमै खासै रमाइलो भएन, एकदमै भने बेला खाना पनि पाएन, मलाई त यस्तो गाह्रो भयो है. ओके, सो हामी अब खाना खान जाँदैछौँ. सनराइज होटल एन्ड लज, यहाँ चाहिँ खाना खानु लाग्दैछौँ. अब हेलो एभ्रिवन, अहिले चाहिँ म गोल्टार भन्ने ठाउँमा छु है. गोल्टार मतलब गोलाञ्जोर गाउँपालिका, यहाँसम्म आइयो है. अब यहाँबाट गाह्रो परिरहेछ, केमा जाने कसरी जाने भइरहेछ. हामी एकछिन वेटिङमा छौँ होइन, बस आउँछ कि भनेर. बेसी हेरौँ है के हुन्छ. त्यो चाहिँ यहाँ त भिड छ है. त्यो चाहिँ हाम्रो जुन गाउँवडाको चाहिँ आज यो रहेछ, हप्ता लेनदेन कार्यक्रम रहेछ है. यहाँ चाहिँ यो चाहिँ गोल्डर भन्ने ठाउँ है. यो पारिपट्टिको चाहिँ रामेश्वर जिल्ला है. यो वारी यो उतापट्टि चाहिँ सुनकोसी छ. सुनकोसीको पारि चाहिँ रामेश्वर. यो अहिले म भइरहेको चाहिँ सिन्धुली हो. ओके, अब यहाँबाट हेरौँ है. हेलो एभ्रीवन,
चाहिँ म गोलन्डरबाट चाहिँ म गाडी चढेँ होइन यहाँबाट चाहिँ अब कुरुलेसम्मको यात्रा हुनेछ है तपाईँले हेर्नुहोला फेरि कुरुले गएर तपाईँहरूलाई फेरि त्यहाँको माहौल त्यहाँको सिन त्यहाँको स्थिति सबै गाडी जानकारी गराउँछु है अहिले चाहिँ म गोलन्डरबाट गाडी चढेर कुरुलेतर्फ जाँदैछु है है तपाईँहरूले हेर्दै गर्नुहोला आजको यात्रा चाहिँ मलाई चाहिँ एकदमै बोरिङ भयो है तपाईँहरूलाई कस्तो फिल हुन्छ है तपाईँहरूलाई त रमाइलो हुन्छ होला हेर्नलाई होइन हेलो हेलो फाइनल्ली हामी चाहिँ कुरुले आइपुग्यो है अब मेरो गाउँ धेरै छैन यो माथि हजुरले माथि एउटा बर्फिबल जस्तो देखिरहनु भएको छ हो त्यहाँनिर हो मेरो गाउँ चाहिँ अहिले फाइनल्ली म चाहिँ यहाँ तल छु अब यहाँ एकछिन बस्ने हो रेस्ट गर्ने हो अब भरेतिर गाडी आउँछ होला है फाइनल्ली अब गाउँ आयो भन्दा पनि हुन्छ आफ्नै गाउँ भन्दा पनि हुन्छ यो चाहिँ ओ सर नमस्कार हजुर जय नेपाल हजुर के जय नेपाल के छ खबर नमस्कार ल यहाँ ब्लग भइरहेछ है अँ त्यस्तै त्यस्तै सन्चै हुनुहुन्छ सबैजना हेलो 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 ब्रो के छ खबर एकदम ठिक छ